आदर नेप्रिम जंक्शन दायरु यो विषय में आज विस्तृत रूप में कुरा राखी दिनुको लागि म युवा संघ नेपाल का केन्द्रीय उपाध्यक्ष कमरेड कृष्ण विश्वकर्मा ज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद कार्यक्रम संचालक रुद्र कमरेड। आदरणीय न्यायप्रेमी जनसमुदायहरु, कार्यक्रम संचालकले विषयगत रूपमा यहाँलाई जानकारी गराइसक्नु भएको छ। आज सबै 3 करोड नेपालीले एमसीसी को बारेमा आफ्नो धारणा निर्माण गरेर बसिसकेको अवस्था छ। खाली यति हो सडकबाट कसले एमसीसी को विरुद्धमा आफ्नो आवाजहरू लिएर राष्ट्रभक्ति आन्दोलन स्वाधीनताको आन्दोलनको नेतृत्व गर्छ भनेर आज आम नेपालीले कुरिरहेको अवस्था छ। यसको क्रान्तिको झण्डा बोकेर आन्दोलनको झण्डा बोकेर स्वाधीनताको राष्ट्रियताको झण्डा बोकेर हामी सडकमा आएका छौँ। यस आन्दोलनको प्रारम्भमा हामीले प्रारम्भ गरेको यस आन्दोलनमा जे जसरी सडक दिनुभएको छ, र्यालीमा हिँडेर कार्यक्रम सुनेर विविध पक्षबाट सहयोग गर्नुहुने सम्पूर्ण न्यायप्रेमी जनसमुदायहरूलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। सर्वप्रथम धन्यवाद दिन चाहन्छु। कुनै विषय लुकेको छैन, यहाँलाई धेरै नै लागेको छ। आज शक्तिशाली नेकपा पार्टी किन विभाजन भयो, त्यो नेकपा पार्टी विभाजन भएर तिनतिर आफ्नो कार्यालय खोलेर आफ्नो नामबाट नयाँ अस्तित्वको साथ नेपाली राजनीतिक मैदानमा कसरी उभिएका छन् यहाँहरूलाई सबैलाई अवगत छ। हिजो नेपाली जनताको बिचमा हामीले भन्यौँ, कहिलेकाहीँ हामीले काम गर्न खोज्दा संविधानले अनुकूल वातावरण बनाएन, कहिलेकाहीँ विधेयकहरू संशोधन गर्नुपर्ने, कानुनहरू संशोधन गर्नुपर्ने, हामीले भनेको जनताको मुक्ति, समाजको रूपान्तरण, सुखी नेपाली समृद्ध नेपालको नारा साकार गर्नलाई कहिलेकाहीँ हिजो सहमतिको आधारमा बनेको संविधान बाधक बन्न सक्छ। त्यस कारण संविधानै पनि संशोधन गर्ने सक्ने गरी हामीलाई अभिमत दिनुहोस्। हामी जनताको घर दैलोमा पुग्यौँ भने हामीले हामीलाई 2/3 दिनुहोस्। तपाईँहरूलाई हामीले हिजो पुष्पलाल अलि स्थापना गर्दाखेरिको 6 सालदेखिको सपनाहरू जो सपना जीवन्त छन् तर त्यसलाई पुरा गर्ने राजनीतिक ल्याकत नेपाली जनताले कुनै राष्ट्रिय दललाई दिन सकेनन् त्यो हामीलाई दिनुहोस् हामीले भनेका थियौँ। नभन्दै पनि 74 सालमा नेपाली जनताले कम्युनिस्टहरूको एकतालाई रुचाए, सँगसँगै 2/3 नजिकको त्यो जनमत हाम्रो पल्टामा पारेर भने हिजो तिमीहरूले सडकमा जङ्गलमा कहाँ कहाँबाट यो नेपाली जनताको रूपान्तरण र सुखी नेपाली समृद्ध नेपालको नारा लगायो, अब त्यसको निम्ति हाम्रो दायित्व पुरा गरौँ, अब तिमीहरूको कामलाई हामी हेर्छौँ भनेर जनताले खबरदारी गरे। हामी 3-4 वर्षसम्म 2/3 नजिकको सरकार, 6-6 वटा प्रदेश सरकार, झन्डै 2/3 स्थानीय सरकारहरू सञ्चालन गरेर हेऱ्यौँ। त्यो सरकारले कुकु किसान आन्दोलन गरेर सडकमा मर्दाखेरि एटिएम उनीहरूको चाकरी गर्दै थियो। त्यो सरकार कोरोनाले ठिलो ठिलो भएको जनताहरूलाई राज्यले लकडाउन लगाएर घर जान नसक्ने, हिँडेर जान सक्ने, हिँडेर जान बाध्य पार्दै गर्दा कसैले घर खोलेर पानी दिँदैनथे, कसैले घर खोलेर खाद्यान्न दिँदैनथे। ती जनताहरू बाटोमा आफ्नो गन्तव्यमा पुग्न नसकेर बाटोमा मर्दाखेरि त्यो सरकार बालुवाटारको जग्गाहरूको पैदा पत्ता गर्दै थिए। आज धेरैले आरोप लगाएका छन् पदको नाममा, प्रतिष्ठाको नाममा, शक्ति सञ्चयको नाममा, या नेपालको राजनीतिलाई अस्थिरता बनाउने नाममा पार्टी विभाजन गरेको भनेर आरोप लगाएका छन्। हामीले विमति त्यही दिनबाट राखेका थियौँ। हामीले जनताको घर दैलोमा भोट माग्दाखेरि भनेको कुरा र हाम्रो बाटो उल्टो भएको हामी भनेर हामीले हाम्रो त्यो बेलाको नेतृत्वलाई भन्यौँ। हामीले जे प्रतिबद्धता गरेका थियौँ त्यो प्रतिबद्धता र हाम्रो भेट नहुने ठाउँमा हामी हिँड्दैछौँ भनेर हामीले भन्यौँ। हामी यो सबै विषयहरू हामीले जनताको बिचमा गरेको वाचाहरू, सङ्कल्पहरू, हामीले मुलुक बनाउँछौँ भनेर अगाडि सारेका घोषणा पत्रहरू, त्यो घोषणा पत्र पल्टाएर एकचोटि हेरौँ, समीक्षा गरौँ, जुन दिन हामीले गल्ती गरौँ भन्ने थाहा पाउँछौँ, त्यो थाहा पाउने दिन पनि प्रारम्भको एउटा सफलता हुन्छ भनेर हामीले पटक पटक आफ्नो ओहदा पुग्ने, आफ्नो हैसियत पुग्ने सङ्गठनहरू त्यो निकायहरूमा भन्यौँ। आखिर बहुदलीय व्यवस्थामा पार्टीले नै सरकार सञ्चालन गर्छ र त्यो नीति नियम बनाउँछ, त्यही व्यवस्थामा आज हामी छौँ। आज जुन व्यवस्थामा हामी छौँ यो व्यवस्था पनि
पार्टी को आंदोलन यही वीरेन्द्र चोक तत्कालीन नामकरण भएको वीरेन्द्र चोक यही छ सात जना पार्टी को आप आपने जन्म समाचार दसौ दिनसम हिड़ाखे आंदोलन उठते मानी झाल बालदनी ललकार थे क्रांति आंदोलन का कर्मी ललकार थे इनका आंदोलन उठने वाला छैन बखत जब शासक को प्रतिगामी कदम जन्मत शासक गौर हरकत दल बढ़ाने लगे तब युवा विद्यार्थी सचेत वर्ग नागरिक समाज बुद्धिजीवी निष्कर्ष निकाले यो सुध्रिने वाला छैन कि सचिनु पर्थ्यो हैन भने सकाउनु नै हाम्रो अन्तिम विकल्प हो भनेर त्यही ढंगले निस्केपछि 62-63 को 11 औं दिनबाट बेनी बजारको प्रहरी प्रशासनले थाम्न नसक्ने गरी आन्दोलन उठेको थियो यो म्याग्दीमा मात्र हैन देशभरि त्यो ढंगले आन्दोलन उठेर त्यत्रो ठूलो शक्तिशाली सदियौंदेखि परम्परागत रूपमा संस्कारको रूपमा संस्कृति को रूप में रहकर राजतंत्र को जरैदी उगा फाल सक्षम नेपाली जनता को ताकत ऊर्जा हिम्मत भारत के दलाल साम्राज्यवादी का नायक मतियार शक्ति ललकार शक्ति अपहरण करो शक्ति स्वीकार तैयार छन हमी आज इसको प्रारंभ में हमी ये मात्र भन 62-63 को आंदोलन एक वर्ष लंबिन्थ्यो दुई वर्ष लंबिन्थ्यो नेपाल भित्रको व्यवस्था ढिलो चाँडो आउँथ्यो कि मात्र अर्थ लाग्थ्यो आज एमसीसी को विरुद्ध में देशव्यापी जनमत बनाउन सकिएन भने आज सोमालिया हेर्नुस् सिरिया हेर्नुस् आज त्यो देशले 50-55 वर्षदेखि यो एमसीसी को ज्यादति यो प्रावधानहरू निर्णय भएर त्यहाँको जनताले कि त गोली थापेर मर्न तयार बाध्य छन् होइन भने त्यसको विरोध प्रतिरोध गर्न सक्ने अवस्थामा छैनन् आज हामी दुई पाइवाला सरकारका नेतृत्वहरू हिजो त्यो हैसियत प्राप्त नेपाली जनताका प्रतिनिधिहरू नेपाललाई सोमालिया बनाउन तयार हो नेपाललाई सिरिया बनाउन तयार हो आज त्यहाँका जनताको दर्दनाक स्थितिले हाम्रो छाती मुटु फुल्दैन कम्युनिस्टहरू देशभक्त कम्युनिस्टहरू वामपन्थी कम्युनिस्टहरू स्वाभिमानी तर आज यही कम्युनिस्टको धन्दा बोकेर राति 12 बजे 2 बजे सामन्त गोयलहरूसँग सुमारहरूसँग राति 2 बजे भेट पुस्तालामा नेपाललाई एमसीसी पारित गराउने यसको लागि को को मान्छेलाई कहाँ कहाँ बुलबुलैमा पारियो राजनीतिकलाई कता कता ट्विस्ट गरिदियो तर एमसीसी पास गरियो त्यसमा जति पनि प्राप्त छन् ती हाम्रा लागि स्वीकार्य छन् भनेर राति राति गोप्य वार्ता बैठकहरू बस्ने दलहरू पनि आज हामीले नै चुनेर पठाएका मान्छेहरू छन् हिजो हामीले एउटा विश्वासका साथ नेपालको समृद्धिको चापी दिएर पठाएका मान्छेहरू आज दिउँसोमा ताला लाउने र रातमा खोलेर त्यहाँभित्र अवैध राष्ट्रियता विरोधी जनविरोधी नेपालको सार्वभौम सत्ता सम्पन्न मुलुकको हित विरोधी हरकतहरू सम्झौताहरू गरिरहेका छन् आज देशभरि नेपालीहरू दुई ध्रुवमा विवादित छन् आज यही भित्रका मान्छेहरू पनि यो सरकार कसरी बन्यो या आजको के अवस्था छ यसले खास अर्थ लाग्दैन त्यही भएर म यहाँहरूको बिचमा यति भनौँ यो एमसिसी हामी नेपालीहरूले नेपालका कैयौँ राजनीतिक दलहरूले चाहिँदैन भन्दाखेरि पनि 2013 आज 22 किन एकरो म्याद थप्दै बस्दै गरेको छ अमेरिकाले यदि नेपाल जस्तो गरिब मुलुकलाई उनीहरू सहयोग गर्ने हो भने हाम्रा जस्ता मुलुकहरू विश्वमा अझै पनि 100 देशहरू छन् 100 मुलुकहरू छन् 55 अर्ब भनिएको एमसिसी बाबतको सम्झौता रकम र त्यसको परियोजना त्यसमा पनि हामीले झन्डै 36 अर्ब नेपाली पैसा लगाउनुपर्छ आज यतिको लागि अमेरिकाले 8-9 वर्षदेखि हामीलाई किन कुरिरहेको छ हाम्रो राजनीतिक घटनाक्रमलाई किन उसले लेनदेनको विषय बनाइरहेको छ आज संसदमा त्यही ढङ्गले राजनीतिक दलका सांसदहरू विभाजित हुने स्थिति छ मैले अघि नै स्मरण गराएको विषय के हो भने जति बेला पार्टीभित्र एमसिसी पास गर्ने र नगर्नेहरूको बिचमा मतभेद सिर्जना भयो त्यति बेला त्यहाँ पनि अध्ययन कार्यदल बनेको छ त्यो कार्यदलले जति बेला यो एमसिसी राष्ट्रको हितमा छैन यहाँका केही 8-9 बुझा संशोधन नहुने हो भने यसलाई
भन्नाको दिनमा नेकपा विभाजन भएको छ। प्रक्रियाले आज एउटा कोर्समा रहेको स्थिरताको परिस्थिति बनेको विकास समृद्धिको एउटा वातावरण निर्माण भएको बेलामा यही एमसिसीले पार्टी विभाजन भएको छ। त्यसकारण हामीले चुनेर पठाएका मान्छेहरू पनि यहीबाट चुनेर पठायो, संघीय सांसद बनाएर आज तिमीले बोल्नु पर्दैन। एमसिसीको बारेमा तपाईँको धारणा के हो भने हाम्रो पार्टी बोलेपछि बोल्छु भन्छन्, हाम्रो पार्टीले सरकारमा प्राप्त गर्ने अवसरको आधारमा बोल्छु भन्छन्। हिजो त्यही सरकारको नेतृत्व गर्दा एमसिसी 100% ठिक छ पास गर्नुपर्छ भन्ने मान्छेहरू आज त्यही एमसिसीलाई राजनीतिक दाउपेचको विषय बनाएका छन्, लाभ हानिको विषय बनाएका छन्। त्यसकारण सबै प्रतिनिधिहरूलाई, अगुवा नेतृत्वहरूलाई, राजनीतिक दलहरूलाई प्रश्न गरौँ, खबरदारी गरौँ। एमसिसी हितमा छ भने नेपाली जनतालाई खुलस्त बताउनु पर्यो। छ सातवटा बुझा अमूर्त भन्ने होइन, अमूर्त कुराले नेपाली जनताको बुझ्ने ल्याएको सम्बोधन गर्दैन। एमसिसीका छ सातवटा बुझा के हुन्? यो परियोजनाको लेखा परीक्षण अमेरिकाले गर्ने, प्रत्येक वर्ष अमेरिकाको सिनेटबाट विभिन्न प्रावधानहरू बन्छन्, त्यो प्रावधानको आधारमा यो यसको प्रावधानहरू फेरिने। यदि नेपालको संविधानसँग यो बाजिन गएमा त्यही परियोजनाको बुझाहरू लागू हुने। यस्तो सम्झौतालाई राष्ट्र हितमा देख्ने यहाँका गद्दारहरू, दलालहरू मुलुकको अस्मितासँग आफ्नो नाफा फाइदा देख्ने लाल गद्दारहरूको कारणले मुलुकले पटक पटक यस्ता सन्धि सम्झौताहरूसँग निरीह हस्ताक्षर गर्नु परेको छ। कनकपुर बेचिँदा नेपाली जनताको आवाज पुग्न सकेन, महाकाली बेचिँदा नेपाली जनताको आवाज पुग्न सकेन, अप्पर तामाकोशी बेचिँदा नेपाली जनताको आवाज पुग्न सकेन। आज नेपाली जनताको चेतना स्तर धेरै बढेको छ। आजको युगमा प्रत्येक नेपालीले उठेका इस्युहरूमा आफ्नो धारणा प्रष्ट गरी राख्न सक्दछन्। आज युगले हामीलाई त्यो अवसर दिएको छ। त्यसकारण सम्पूर्ण 3 करोड नेपालीहरू, देशभित्र रहेका, विदेश रहेका, यो स्वाधीनताको पक्षमा, राष्ट्रियता पक्षमा आत्मसमर्पणवादीहरूको विरुद्ध यस्तो विघुलहरू आज देशभरि पुगेको छ, देशभरि आन्दोलनमय बनेको छ। आन्दोलनको सङ्ख्या, आन्दोलनको आकार इस्यु एजेन्डाले तय गर्ने हो। यहाँ केही मान्छेलाई लागेको हुनसक्छ यो आन्दोलनले के गर्छ, यस्तै भन्थे 62-63 यस्तै भने होला, 47-47 यस्तै भन्थे होला, सायद 6-7-7 सालमा जनताको सङ्घर्ष, जनताको आन्दोलनको शक्ति त्यो 200-300 वर्षको राजाले देखे, राणाहरूले देखे, पञ्चीहरूले देखे, अब यहाँका केही मुठीभरका शासक, दलाल शासकहरूले देख्नु बाँकी छ। त्यो पनि हामी देखाउँछौँ त्यसको अभियानको रूपमा, त्यसको प्रारम्भको रूपमा। नेक्तिको बेनी बजारमा आज हामी साङ्केतिक रूपमा एमसिसी विरुद्धमा, एमसिसीको प्रावधानहरूको विरोधमा हामीले जुन प्रदर्शन गऱ्यौँ, यस प्रदर्शनमा सहभागी हुने सम्पूर्ण प्रदर्शनकारीहरू, आन्दोलनकर्मी मित्रहरू, यो मेरो आवाजको दायरामा रहनुभएको सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक आभार धन्यवाद व्यक्त गर्दै, एमसिसीको विरुद्धमा जुन जनमत सिर्जना हुँदैछ त्यस आन्दोलनमा विचार मिल्ने, धारणा मिल्ने, राष्ट्रियताको पक्षमा, स्वाधीनताको पक्षमा आजसम्म कसैको क्रीडास्थल नबनेको मुलुक, आजसम्म कसैको हस्तक्षेप नस्वीकारेको मुलुक, त्यही ढङ्गको शक्तिहरूको सहकार्यबाट, एकताबाट भोलिका आन्दोलनको स्वरूपहरू, भोलिका आन्दोलनको प्रकृतिहरू अझ विकास भएर जानेछ। सबै देशप्रेमी, राष्ट्रभक्त, राजनीतिक दल, नागरिक समाज, युवा विद्यार्थी, आम जनसमुदायहरूलाई यस आन्दोलनप्रति एकैबद्ध जनाउनको लागि, यस आन्दोलनप्रति सहभागिता जनाउनको निम्ति, यस आन्दोलन राष्ट्रियताको पक्षमा, स्वाधीनताको पक्षमा यहाँहरू सबैको एकैबद्धताको अपेक्षा सहित आजको यस कार्यक्रम यही समापन भएको घोषणा गर्दछु। धन्यवाद, नमस्कार, लाल सलाम। देशको यो विषम परिस्थितिको अवस्थालाई मध्यनजर गरेर एमसिसीको विरोधमा चाहिँ मैले पूर्ण समर्थनको लागि म यहाँसम्म आएको।